भर्खरै सकिएको नेपाल इभी इन्टरनेसनल शोमा चाहिँ निकै राम्रा र आकर्षक खालका इलेक्ट्रिक भेहिकल्सहरू थिए तर एउटा अनएक्सपेक्टेड एन्ड इन्ट्रेस्टिङ कुरा चाहिँ अब त्यहाँ ट्र्याक्टर थियो अब ट्र्याक्टर किन इन्ट्रेस्टिङ भनेर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ नेपालमा बनेको फर्स्ट इभी ट्र्याक्टर हो अनि अर्को कुरा चाहिँ अब त्यो इभी शोमा चाहिँ म जान पाएको थिइनँ बट त्यसबारे मलाई एकदमै जान्न इच्छा थियो त्यो इलेक्ट्रिक ट्र्याक्टरको बारेमा सो मैले चाहिँ उहाँको टिमलाई कन्ट्याक्ट गरेर आज फाइनली साइट जुरेको छ सो लेट्स गो एन्ड फाइन्ड आउट मोर हेलो अगेन म सोनिका लगायत हाम्रो ग्याजेट बाइटको टिम चाहिँ एज यु क्यान सी हाम्रो ट्र्याक्टर अगाडि आइसकेका छौँ ए सरी ट्र्याक्टर होइन इलेक्ट्रिक ट्र्याक्टर अघि मैले भने जस्तै यो क्षेत्रको थप जानकारीको लागि चाहिँ म अहिले करिब 9 वर्ष अगाडिदेखि एकदमै इभी सेक्टरमा रेभोल्युसनरी कार्य गर्दै आउनुभएको अभिषेक कार्कीज्यूसँग छु धन्यवाद नमस्ते नमस्ते अभिषेकज्यू यहाँको एउटा सानो इन्ट्रोडक्सनको साथसाथै आफ्नो कम्पनीको पनि छोटो मिठो इन्ट्रो दिनुहोस् न है नमस्ते सबैलाई म अभिषेक कार्की मेकानिकल इन्जिनियर काठमाडौँ युनिभर्सिटीबाट ग्रेजुएट भएको र विगत म 9 वर्षदेखि अघि बहिनीले भन्नुभएको थिएँ यो इलेक्ट्रिक भेहिकल सेक्टरमा काम गरिरहेको छु र यो 9 वर्षमा मेरो रिसर्च डिजाइनदेखि लिएर लोकल म्यानुफ्याक्चरिङ प्लस भेहिकल रेट्रोफिटिङ भन्दाखेरि इलेक्ट्रिक भेहिकल कन्भर्जनमा हामी काम गरिरहेको छौँ लास्ट 5 इयर्समा चाहिँ हामीले स्प्लेन्डर बाइकदेखि लिएर मारुति सुजुकी 800 प्लस ओम्नी भ्यान गर्दा गर्दै अहिले चाहिँ साझा यात्रासँग मिलेर हामीले बसलाई पनि कन्भर्ट गर्दैछौँ र गर्दा गर्दै हामीले चाहिँ अब वाइ नट अब यो जस्ट ट्रान्सपोर्टेसनलाई मात्र होइन एटलिस्ट यो सिफ्टिङ टुवर्ड्स एग्रिकल्चरल फिल्डतिर भनेर चाहिँ हामीले हात्ती किसान दाइको साथी भन्ने नाराको साथ हामीले यो इलेक्ट्रिक भेहिकल सँगसँगै यो ट्र्याक्टरलाई रेट्रोफिट गरेको छौँ हामीले र यो रेट्रोफिट गर्न चाहिँ काठमाडौँ युनिभर्सिटी सँगसँगै मेरो कम्पनी स्टार्टअप कम्पनी अभियान्त्रिक कर्मशाला सिन्स 2019 देखि हामी यो अर्गनाइजेसनमा काम गरिरहेको छौँ हजुर यहाँले भन्नुभएको जस्तै हात्ती किसानको साथीको यो कन्भर्जन प्रोसेसको बारेमा चाहिँ अलिकति भन्न मिल्छ भने भनिदिनुहोस् न है ट्र्याक्टरको कन्भर्जनको कुरा गर्दाखेरि चाहिँ अब हामीले अघि मैले भनेको थिएँ हामीले गाडीहरूलाई मात्रै कन्भर्ट गरेका थियौँ अब हामीले चाहिँ नेपाल एग्रिकल्चर कन्ट्री हो तर बिस्तारै हाम्रो चाहिँ तराईतिर चाहिँ खेतहरू बाँझो हुने मान्छे नपुग्ने भन्ने प्रोसेसमा चाहिँ अब हामीले केस स्टडी गरिरहेको थियौँ र त्यहाँ चाहिँ अब नेपालको एग्रिकल्चरलाई कसरी मेकानाइज गर्न सकिन्छ अब रोबोटिक्सहरू टुलहरू युज गर्न सकिन्छ कि भन्दाखेरि चाहिँ अब हामीले मोस्टली मोबिलिटीतिर लागेको हुनाले चाहिँ मैले चाहिँ अब ट्र्याक्टरलाई नै किन इलेक्ट्रिफाई नगर्ने त भने चाहिँ यो ट्र्याक्टरलाई चाहिँ हामीले इलेक्ट्रिक कन्भर्जन सुरु गरेको हौँ हामीले टोटली म्यानुफ्याक्चरिङ एउटा गाडी म्यानुफ्याक्चर गर्दा जसरी इन्जिनियरिङ अप्रोचहरू युज हुन्छ हामीले अलमोस्ट एभ्री प्रोसेसहरू हामीले एप्लाई गरेका छौँ र यसमा कन्भर्ट गर्दा चाहिँ अब हामीले त्यही हो यसको इन्टरनल कम्बसन इन्जिनलाई चाहिँ हामीले बाहिर निकाल्यौँ ट्र्याक्टरमा चाहिँ अलिकति के फरक हुँदो रहेछ भनेदेखि इन्जिन इट्सेल्फ एक्ट एज च्यासिसको काम गर्ने भने चाहिँ हामीले च्यासिसलाई इन्जिनलाई निकाल्दाखेरि यसको ट्र्याक्टर 2 टुक्रा हुँदा चाहिँ अब हामीले के गर्ने भनेर सानो च्यालेन्ज चाहिँ भएको थियो तर त्यसलाई ओभरकम गर्नलाई यदि इन्जिनले नै च्यासिसको काम गर्छ भने वाइ नट मोटर माउन्टिङ प्लेटलाई चाहिँ एउटा च्यासिसको रूपमा युज नगर्ने भने चाहिँ हामीले यति पार्ट चाहिँ टोटल हामी आफैले डिजाइन पनि गऱ्यौँ यहाँसम्म त्यसपछि हामीले यहाँभित्र मोटर राखेको छौँ र कन्ट्रोलर यसको कन्ट्रोलर पार्टहरू यहाँनिर देख्न सकिन्छ होइन कन्भर्जनको प्रोसेस हामीले कन्ट्रोलर यतिर राखेको छौँ भनेदेखि अब यो डिसी कन्भर्टरहरू भयो अब यो ब्याट्री चार्जिङ गर्ने हामीले प्लगहरू यहाँ छ अब यो अघि बिहान हामीले चार्ज गरेको थियौँ यो चार्जिङ प्लग भयो त्यो हामीले नर्मल घरमा चार्ज गरेको जस्तै हिसाबले हामीले यसलाई चार्ज गर्न सक्छौँ र ब्याट्री प्याक चाहिँ हामीले यहाँनिर यसरी राखेको छौँ यो पोजिसन चाहिँ किन पनि भन्दाखेरि अब हामीले यो मोटर र ब्याट्रीको पोजिसन चाहिँ अब पहिला यसको होल बडीको वेट चाहिँ यसको इन्जिनले लिन्थ्यो नि इन्जिनको वेटलाई चाहिँ हामीले ब्यालेन्स गर्न चाहिँ हामीले ब्याट्री प्लस मोटरको हामीले एउटै पोजिसनमा राखेको छौँ र यो पोजिसन अर्को एउटा राख्नु पोजिसन के भने भोलिको दिनमा गएर चाहिँ एग्रिकल्चर फिल्डमा काम गर्दा गर्दै यदि ब्याट्री सकिने चान्स भयो भने त यसलाई लेयर पर्जानु भन्दा हामीले त्यही फिल्डमा चाहिँ अलिक मेकानाइज वेमा चाहिँ ब्याट्रीलाई स्वाइप गर्न मिल्छ कि भन्ने प्रोसेसमा चाहिँ हामीले यो राखेको यो चाहिँ अब मान्छेले बोल्न सक्दैन हामीले अब मसिनरी टुल्सहरू हामी त्यसरी नै डिजाइन गर्छौँ कि ब्याट्रीलाई चाहिँ सिम्पली एउटा मेकानिजमले चाहिँ ब्याट्रीलाई निकालेर तल राखेर चार्ज भएको ब्याट्रीलाई चाहिँ फेरि यहाँ राख्न मिल्ने हिसाबले चाहिँ हामीले यसरी डिजाइन गरेको छौँ यसलाई हजुर यहाँ देख्न सक्नुहुन्छ यहाँले चाहिँ ठुलै रिइन्जिनियरिङ नै गर्नुभएको छ पुरै होइन सो यस्तो ठुलो कार्य गरेपछि चाहिँ हजुरलाई के लाग्छ आफू कति सफल भइया छ यो ट्र्याक्टर कतिको सफल भएको छ यहाँको फ्युचर चाहिँ कस्तो देख्नुहुन्छ त यो ट्र्याक्टरको यो अब आज सुरु भएको छ होइन यो फर्स्ट एटेम्प हो हाम्रो अब यसलाई सक्सेसफुल भन्दा पनि अब यसलाई हामीले अझै बढी टेस्टिङ गर्दै जानुपर्ने छ अब यो एक्सपोको लागि हामीले लिएर आएको थियौँ 1 विकको मात्रै टेस्टिङ भएको छ भने अब हामीले कम्पिटेटिभ एनालाइसिस जसरी चाहिँ हामीले यतिकै क्षमता भएको डिजल ट्र्याक्टर लगाएर यसलाई सँगै राखेर चाहिँ खेतहरूमा हामीले मैले अघि नै भनेको थिएँ हामी एग्रिकल्चरको लागि डिजाइन गरेको हो त्यसमा खेतमा चाहिँ हामीले अब यसले जसरी चाहिँ खेतहरू जोत्ने गर्छ ट्र्याक्टरले त्यसरी नै एउटा डिजल र इलेक्ट्रिक राखेर त्यसलाई टेस्टिङ गरेर चाहिँ हामीमा भएको कमी कमजोरीलाई अझै पनि
निकालेर चाहिँ त्यो जति पनि लिमिटेसन छ त्यो लिमिटेसनलाई चाहिँ ओभरकम गरेर चाहिँ अलिकति पर्फेक्ट बनाइसकेपछि ल है हामीले चाहिँ अलिकति सक्सेस भएको चाहिँ त्यतिखेर पनि भन्न मिल्छ होला। अहिले चाहिँ सक्सेस भनेको चाहिँ हामीले रेट्रोफिट गऱ्यौँ र यो जस्ट ट्र्याक्टरले अफरोड पनि कुदेको छ र खेतमा हामीले लोड राखेर टेस्ट गर्दै 3 घण्टासम्म चलेको छ। त्यतिसम्मकोलाई चाहिँ हामीले त्यति चाहिँ सक्सेसफुल भएको छौँ र त्यसलाई सक्सेस मान्नु हुन त्यसलाई आज हामीले इम्प्रोभाइज गरेर जाने हाम्रो प्लान छ। त्यो बाहेक अरू केही प्रोफेसनको लागि पनि मिल्छ कि के यहाँहरूले सोच्नु भएको छ कि? मिल्छ एकदम। जुन पनि बेला हामी एयरपोर्ट जान्छौँ एयरपोर्टमा चाहिँ हाम्रो कार्गो गुड्सहरू चाहिँ त्यहाँ डिजल पावरले चलिरहेको हुन्छ। त्यो फिल्डमा पनि किन जस्तै अब नेपाल पनि एउटा ग्रिन मोबिलिटीमा अगाडि बढिरहेको बेलामा एयरपोर्टलाई चाहिँ किन इमिसनको जोनमा राख्ने, एयरपोर्टलाई पनि इमिसन जोनबाट बाहिर निकाल्न त्यहाँ युज हुने ट्र्याक्टरलाई पनि हामी यसरी इलेक्ट्रिफाई गऱ्यौँ भने चाहिँ यसको एप्लिकेसन त्यहाँ पनि युज हुन्छ। अर्को हाम्रो जति पनि नेपालमा नेपाल आफै पनि एउटा अफरोड कन्ट्री हो, हाम्रो रिमोट एरियामा ट्रान्सपोर्टेसन ट्र्याक्टरको रूपमा युज गरिरहेको हुन्छ। ट्रान्सपोर्टेसनको लागि मात्रै नभएर त्यहाँ रिमोट एरियामा चाहिँ हामीले कार्गोको रूपमा समेत यसलाई युज गर्न सकिन्छ। अनि अब चाहिँ अलिकति पर्सनल साइडतर्फ लाग्यो होइन, यस्तो यो ठुलो प्रोजेक्टको लागि चाहिँ यहाँलाई मोटिभेसन चाहिँ कसरी आयो अनि हाम्रो टिममा चाहिँ कतिजना हुनुहुन्छ? अब सेल्फ मोटिभेसन चाहिँ बेस्ट लाग्छ मलाई होइन। म त्यति धेरै नोभल चाहिँ पढ्दिनँ, म अलि इन्जिनियरिङ बुक्सहरू साइफाई बुक्सहरू बढी पढ्ने भएको हुनाले अहिले लेटली फलो गरेको एलन मस्कहरूलाई होइन। अब एलन मस्क जस्तै अरू इन्जिनियरहरूलाई हामीले फलो गरेर हुन्छौँ। अटोमोबाइल सेक्टरमा पहिले नै काम गरेँ, तर ट्र्याक्टरमा कसैले नै काम नगर्दाखेरि चाहिँ अब स्पेस ट्याक्स त नेपाललाई चाहिएको छैन तर इलेक्ट्रिक ट्र्याक्टर चाहिँ नेपाललाई चाहिएको छ भन्ने एउटा सेल्फ काइन्ड अफ मोटिभेसन आउँदाखेरि चाहिँ अब त्यसलाई नै प्रायोरिटीमा राखेको छ। यो कामलाई अलि बढी प्रोजेक्टमा राख्यौँ र हाम्रो टिममा डिजाइन टिममा र रिसर्च टिममा चाहिँ हाम्रो टोटल 5 जना थियौँ हामी, अभियान्त्रिकी र केयु गरेर। भनेदेखि अब हाम्रो टोटल फेब्रिकेसनमा चाहिँ अलमोस्ट अरू 6 जना थियौँ हामी। अनि हाम्रो यो यहाँ यसको रेन्ज कति भन्न मिल्छ? जस्तै अब हाम्रो यो खेतीबारीमै मात्र नभनौँ, हाम्रो पिच गरेको रोड पनि त हुन्छ नि, त्यहाँ पनि चल्नै पर्छ। सो के कति छ यसको रेन्ज चाहिँ? पिच रोडमा हामीले चलाउने हो भने चाहिँ अलमोस्ट 95 किलोमिटर प्लस जान्छ होइन। तर हामी यस्तो नर्मल बालागिटी जस्तो रोडहरूमा भने चाहिँ 88 किलोमिटर दिएको छ। अब टोटली अफ रोड भयो भने चाहिँ किनभने रोलिङ रेजिस्टेन्स भन्ने आउँछ, त्यो फ्याक्टरहरू हुन्छ, डिफ्रेन्ट फ्याक्टरहरू हुन्छ जसले चाहिँ गाडीको रेन्जलाई इफेक्ट गर्छ भनौँ न। त्यो मध्ये चाहिँ अब एरोडाइनामिक चाहिँ अब बिस्तारै कुद्ने भयो भने हामी एरोडाइनामिकलाई बढी फोकस गर्दैनौँ, तर रोलिङ रेजिस्टेन्सको एकदम ठुलो इम्प्याक्ट हुन्छ। र अफ रोडमा चाहिँ त्यो रोलिङ रेजिस्टेन्सले गर्दा चाहिँ 88 चाहिँ होइन अलमोस्ट 70 to 75 दिन्छ कि भन्ने हामीले यसो सोचेको छौँ। हामीले टेस्टै गरेको छैन, त अहिले एजम्सन चाहिँ छ हाम्रो। हजुर, यहाँ हजुरले देख्न सक्नुहुन्छ है यो ब्याट्री पनि निकै ठुलो छ। उहाँले पनि भनिसक्नु भयो कि मान्छेले उचाल्न नि मिल्दैन भनेर। सो यस्तो यो मोडिफाई गर्नको लागि चाहिँ यो गाह्रो सजिलो के कतिको थियो होला, अलिकति ब्रिफमा भनिदिनुहोस् न। सजिलो त पक्कै पनि थिएन। सुरुमा चाहिँ अब हामीले गाडीहरू कन्ट्रोल गरेर चाहिँ गाडी चाहिँ अलिकति यसको कम्पेयरमा सजिलो नै हुन्छ। अनि हामीले अघि नै मैले भने जस्तै जब जुन दिन चाहिँ हामीले इन्जिन निकाल्यो नि ट्र्याक्टर 2 पार्टमा डिभाइड भएको थियो, हामीसँग अप्सनै थिएन के गर्ने भने। सुरुको 2-4 दिन चाहिँ हामीसँग काइन्ड अफ ब्यारियर चाहिँ च्यालेन्ज, त्यो टेक्निकल च्यालेन्ज चाहिँ थियो। अब हामीले अनि फेरि के पनि सोच्यौँ भनेदेखि यदि इन्जिनले नै च्यासिसको काम गर्न सक्छ नि वाइ नट मोटरको मोडलले चाहिँ किन काम गर्न सक्दैन भने चाहिँ हामीले यो डिजाइनको पार्ट अलिकति च्यालेन्जिङ थियो। अनि प्लस तर 5-6 दिन अलिकति डिजाइनमा वर्कआउट गरिसकेपछि यसमा अलिकति रेभोल्युसनरी काम चाहिँ यही भयो। इन्जिन मोटरको माउन्टिङ प्लेट नै एउटा च्यासिसको रूपमा काम गरेको चाहिँ हामीले निकालेको चाहिँ हामी अलिकति त्यसलाई नै सक्सेसको रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ। यो डिजेल ट्र्याक्टर र इलेक्ट्रिक ट्र्याक्टरमा चाहिँ के फरक पाउनु भयो यहाँले? अलिकति नोइज त यसको अलिकति कम छ। यसमा अलि पनि नोइज चाहिँ किन आइरहेछ भनेदेखि चाहिँ अब हामीले मोटरलाई डाइरेक्ट अरू गाडीमा जस्तो अटोमेटिक ट्रान्समिसन होइन, यो यसको ओरिजिनल म्यानुअल ट्रान्समिसनमै हामीले क्लच प्लेटसँगै मोटरलाई माउन्ट गरेको हुँदा चाहिँ यता अलिकति धेरै नै मेकानिकल मुभिङ पार्ट्सहरू भएको पनि अलिअलि साउन्ड चाहिँ आइरहेछ। तर हामीले फ्युचरमा यसलाई कसरी हटाउन सकिन्छ भने हामी काम चाहिँ गर्छौँ। अब इन्जिनको आइसी इन्जिन पावर हुँदा चाहिँ यसको 30 HP थियो भने अहिले यसको अलमोस्ट 40 HP छ म्याक्सिमम पावर। अब इन्जिनमा फ्युल ट्याङ्क थियो भनेदेखि यसमा अब हाम्रो ब्याट्री प्याक छ। ब्याट्री प्याक चाहिँ अब अलमोस्ट 15 किलोवाटको ब्याट्री प्याक राखेको छौँ र यसलाई हामीले अघि पनि भने 88 किलोमिटर सम्म चाहिँ एउटा सिङ्गल चार्ज कुद्छ भनिरहेको छौँ होइन। अब त्योसँग कम्पेयर गर्दा इट्स मोर इन्भाइरोमेन्ट फ्रेन्डली। अब टक पनि यसको अलिकति बढी नै छ डिजेलको भन्दा, त्यसले गर्दा चाहिँ अलिकति हामी चाहिँ अलिकति नेपालको लागि चाहिँ बेस्ट छ भनौँ न। अब अहिले नै बेस्ट नै भनिहाल्नु पर्दैन, टेस्टिङ गर्न बाँकी छ। अब हाम्रो सायद अरू केयुसँग मिलेर अरू जति पनि हामी फ्युचरिस्टिक टेस्टहरू गर्छौँ त्यसले चाहिँ अलिकति नेपालको इभी सेक्टरमा यसले अलिकति नयाँ आयाम दिन्छ कि भन्ने आशा गरेका छौँ हामीले। हजुर, मलाई अर्को एउटा एकदमै जान्न मन लागेको कुरा चाहिँ होइन, यहाँ चाहिँ यो हाम्रो यो इभी कन्भर्जन अथवा अरू हजुरको जतिसुकै इभी रिलेटेड टास्कहरू छ नि त्यसमा चाहिँ गभर्मेन्टको कति हात छ भन्न मिल्छ?
हो त्यसको लागि चाहिँ हाम्रो सरकारले चाहिँ के चाहिँ गरिदियो हुन्थ्यो जस्तो लाग्छ केही सानोतिनो हेल्प त हजुरले भनिसक्नुभयो हेल्प गरेको छ भनेर तर अझै यस्तो गरिदिए चाहिँ अझै राम्रो हुन्थ्यो रोजगारी अझै पाउनुहुन्थ्यो मान्छेहरूले भनेर चाहिँ के एउटा इच्छा के छ तपाईँले यस्तो गरिदियो हुन्थ्यो भनेर सरकारले धेरै गाह्रो काम पनि छैन सरकारले सजिलो काम गरिदिए पुग्छ हामीलाई धेरै ठुलो सब्सिडी पनि चाहिँदैन हामीले जुन लोकल म्यानुफ्याक्चरिङ गर्ने चाहिँ हाम्रो नेपालमा चाहिँ कसरी ट्रेडिङ फ्रेन्डली पोलिसी छ भनेपछि मैले यसको पार्ट ल्याउँदाखेरि चाहिँ यो पहिले अभाइलेबल छ र अब यसको यो ब्याट्रीको पार्ट्सहरू र मोटरको पार्ट्सहरू ल्याउँदाखेरिको त्यो फ्रेन्डली ट्याक्स हो क्या हाम्रो पोलिसी चाहिँ यसलाई चाहिँ होइन लोकल म्यानुफ्याक्चरिङ लोकल एसेम्ब्ली अथवा लोकल रेट्रोफिटिङको लागि फ्रेन्डली पोलिसीहरू ल्याइदिने हो भन्छ तर हाम्रो कस्टम तारिफमा के छ भने कन्भर्जन किटलाई 1% भनेर मात्रै लेखेको छ तर इम्प्लिमेन्टेसन भएको छैन मार्केटमा भनेपछि मैले यो ब्याट्रीलाई 20% तिरेर ल्याउनुपर्छ मोटरलाई छुट्टै 15% तिरेर ल्याउनुपर्छ त्यो चाहिँ एज अ ओभरअल एउटा किटलाई चाहिँ 1% गरिदिने हो भनेदेखि जस्तै मारुति सुजुकी 800 लाई मैले कन्भर्ट गर्ने हो भने मेरो चाइनाको सप्लाईले मलाई 5 लाखमा कन्भर्जन किट टोटल इन्क्लुडिङ ब्याट्री दिन्छ भने त्यो अहिले नेपालमा आउँदाखेरि अहिलेको प्रेजेन्ट ट्याक्स पोलिसीले चाहिँ नेपालमा ल्यान्डिङ कस्ट 9.5 लाख पुग्छ तर 1% कस्टम तारिखमा लेखे अनुसार गर्ने हो भने त्यो कन्भर्जन किट नेपालमा 6 लाखमा झर्छ भनौँ न त्यसले चाहिँ सस्तो पनि बनाइन्छ जस्तै ट्याक्सीहरूलाई कन्भर्ट गर्न हामी इभी ट्याक्सीको रूपमा गरेछौँ भने पुरानो ट्याक्सी होइन कन्भर्ट त नेपालमा कन्भर्जन किट 6 लाखमा झऱ्यो भने त 7 लाखमा त हामीले कन्भर्ट गरिदिन सक्ने अवस्था छ नि त 100 किलोमिटर कुद्ने त त्यस्तो यस्तो कुराहरू चाहिँ हामीलाई सरकारले ट्याक्स पोलिसीलाई रिडिफाइन गरिदिने हो र स्वरोजगारलाई चाहिँ अलिकति माथि उठाइदिने हो भने चाहिँ धेरै पनि गर्नु पर्दैन सरकारले त्यति गरिदियो भने पनि यो बाटो एकदम माथि पुग्छ र नेपाल बिस्तारै म्यानुफ्याक्चरिङ हब पनि हुनसक्छ हजुर धेरै धेरै धन्यवाद छ अभिषेकजीलाई यहाँ र यहाँको टिमले चाहिँ एकदमै ठुलो रेभोल्युसनरी काम गर्नुभएको छ फेरि पनि इभी सेक्टरमा है सो दिस इज नट दि ओन्ली वान यहाँले गर्नुभएको यस्तो ठुलो कार्य अब यहाँले नेपाली मात्र नेपाली सबै स्पेसली नेपाली किसानहरूको लागि चाहिँ यो इभी ट्र्याक्टर बनाउन सफल हुनुभएको छ आई होप फ्युचरमा अझै ठुलो यसको यो सफलता हासिल होस् उहाँहरूलाई यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले यो चलाउन सक्ने अवस्थामा नै छ सो एकचोटि चलाएर पनि हेरौँ न त है अगाडि जाने हो हामी अब रिभर्समा यस्तो उकालो गएर छ हैन पावरमा चाहिँ हामी त्यति कम्प्रोमाइज गरेको छैन के सो एभ्रीवन यति नै थियो हाम्रो इलेक्ट्रिक ट्र्याक्टरको बारेमा यस्तै खालको कन्टेन्टको लागि स्टे ट्युन बाइ बाइ